हजुरहरूलाई कतिको भोक लाउँछ क्या मलाई त भोक लागेको लागि गर्छ आजभोलि किन हो भने लास्टै भोक लाउने अनि खाजा के खाने क्या अनि खाजा के खाने भन्ने हुने के खानुहुन्छ मामुले खाजा अहिले त आलुको सिजन छ अहिले आलु खाने बेला भएर मैले चाहिँ बनाउँदैछु आलुको पराठा हजुरहरूको कसलाई मनपर्छ होइन मलाई चाहिँ मनपर्छ तर एक्लै बनाउन झ्याउ क्या यता आलुसँग पिठो गर्दा यताउता काटा गर्दाखेरि नै 2 घन्टा जाने भने च्याउ खाना चाहिँ मिठो हुन्छ होइन आलु पराठाको लागि मैले लिएँ पिठो आलु धनियाँ खुर्सानी प्याज घिउ अब चाहिँ म बनाउँछु भन्नाले अब आलुलाई यो सबै हालेर मिक्स गर्नु पर्यो अनि त्यसपछि है त हेर्दै जानु होला कस्तो लाग्यो मेरो आलु पराठा मैले बनाउनु नजाने भए मलाई सिकाइदिनु है त्यहाँ नुन पुगेन त्यहाँ खुर्सानी पुगेन भनिदिनु होला है त कमेन्टमा त्यो कमेन्ट गर्नु भनेको चाहिँ मेरो हौसलाको लागि के है सुटुक्क भनेको मैले राखेँ आलुमा नुन चाहिँ अलिक बेसी राख्नुपर्छ किनभने यो नुनले हामीले यो पिठोमा पनि लाग्नुपर्छ नि त यो नुन त्यही भएर अलिक बेसी राख्नुपर्छ है त मेरो खराब बानी छ मेरो खराब भने जस्तो कि मामुहरू मेरो बानी खराब के होइन त रेडी भइसकेको डो फेरि बनाउनु पर्यो किनभने घरमा कतिजना के छ भन्ने मलाई अर्को गर्नै आउँदैन क्या कति चाहिन्छ भन्ने कुरा अब यति नपुग्ने रहेछ फेरि गरौँ दोब्बर काम गर्नुपर्छ यस्तो छ क्या के भन्नु आफ्नो बुद्धिले दुःख पाउँछु क्या मैले यतापट्टि हाम्रो चाहिँ आलुको डो रेडी भइसकेको छ यतापट्टि फेरि दोब्बर काम गरेर लगाइरहेको छु म अनि यति चाहिने रहेछ म यसको एक भाग पनि नबनाइकन बसेको थिएँ क्या यति छु म अनि अर्को कुरा म के हालेको छु भने मैले तरकारी पकाएँ भने त्यसमा नुन कहिले लाग्दैन क्या जिन्दगी लाग्दैन किन लाग्दैन भने चर्को भयो भने खान सकिँदैन भनेर थोरै राख्छु होइन थोरै राख्यो भने लाग्दैन भने थाहा भए पनि फेरि मलाई ठिक्क अर्डर गरेर नुन राख्न जिन्दगी आएन क्या अहिलेसम्म पनि आउँदैन क्या नुनै लाग्दैन के भए यस्तो आफ्नो बिजेत आफै गरिरहेको छु अनि त्यसपछि सिङ्गल परोठा मात्रै खाने कुरो त भएन हुन त केही हुन थियो उसमा नि नुन ताले हुन्थ्यो होइन त्यही पनि अब चट्नी चाहिन्छ भन्छ नि त त्यही भएर चट्नीको लागि मैले लिएँ 2टा खुर्सानी टमाटर लसुन र टिमुरलाई चाहिँ बोइल हुन दिन्छु एकछिन है उता चट्नी बोइल हुँदासम्म म यतातिर डो अब रोटी बनाउन थाल्छु अनि मामुहरूले चाहिँ यो परोठा चट्नीसित खानुहुन्छ कि चियासँग पनि मिल्छ नि परोठा हजुरहरूलाई कतिको थाहा छ हुन त आफ्नो चोइसको कुरा हो होइन मलाई चाहिँ चियासँग पनि मनपर्छ क्या किनभने यो अलरेडी यसमा नुन खुर्सानी सबै थोक भइसक्यो भएर फेरि चट्नी नै चाहिन्छ भन्ने खाले चाहिँ होइन तरै पनि अब चाहियो भने चाहिँ चाहियो बनाउनु त पऱ्यो त्यसपछि यो डो चाहिँ अलिक धेरै ठुलै लिएको राम्रो किनभने यसमा हामीले आलु पनि राख्नुपर्छ नि त भित्र फेरि अर्को के मेन प्रब्लम हुन्छ भने मैले परोठा बनाउँदा जहिले फुट्दिन्छ क्या भित्रबाट प्याट्ट फुट्दिन्छ अनि अर्को कुरा हजुरहरूले मलाई किचनमा कहिले देख्नुभएको थिएन होला यसरी भिडियो सिडियो बनाएको अब मेरो काम स्टार्ट भयो है मामुहरू यति भएपछि बुझ्नु होला किचनको काम स्टार्ट भयो भनेर बुझ्नु होला त्यही भएर किचनको आइरहेको मामुहरूले कहिलेदेखि स्टार्ट गर्नुभयो अनि मामुहरूले कसरी बनाउनुहुन्छ मैले चाहिँ फर्स्टमा रोटी बनाउँछु अनि त्यसमाथि चाहिँ यो यसरी राखिदिन्छु अनि यसलाई ऱ्याप गरिदिन्छु फेरि रोटीमा नजानु होला नि कति गोलो रोटी भनेर नजानु होला रोटी गोलो चाहिँदैन पाक्नु पऱ्यो भन्ने मान्यता राख्ने मान्छे हो किनभने मलाई गोलो रोटी बनाउन आउँदैन नि त त्यही भएर र हेर्नु बनाउनु मात्रै प्रब्लम स्टार्ट भइसक्यो कि मेन प्रब्लम भनेको यही के अनि मलाई एकदम दिगदार नआउँछ भने हेर्नु फुट्न थालिसक्यो यत्रो गोलो बनाउँछ यत्रोमा फुट्दैछ मैले कसरी बनाउने भने के नपुग्यो अब यो खासमा भने के भए खालि जहिले यस्तै हुन्छ फर्स्टको यस्तो खत्तम भयो सेकेन्डको अलि राम्रो भयो भन्दाखेरि लास्ट